सरकारले साउन 15 देखि होटल व्यवसाय सञ्चालनमा ल्याउन अनुमति दिएसँगै होटल व्यवसायीहरूले पाहुनालाई पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउन विश्व स्वास्थ्य संगठन र सरकारद्वारा जारी निर्देशिकाको पूर्णतः पालना गर्ने बताएका छन्। सुरक्षाको पूर्ण प्रत्याभूति गराउन र होटललाई जोखिम मुक्त बनाउन होटलमा पाहुना प्रवेश गराउँदा ज्वरो नाप्ने, पीसीआर परीक्षणको रिपोर्ट माग्ने, भौतिक दूरी कायम गराउने र चेकआउटपछि होटलका कोठाहरू डिसइन्फेक्सन गराउन 48 घन्टासम्म खाली गर्ने नीति लिएको होटल सञ्चालकहरूले बताएका छन्। के छ भन्दाखेरि सरकारले पनि यो काममा साथ सहयोग दिनु पर्यो, किन नेपालको अब हामीसँग सबै कुरा छ, अब हिमाल छ, पहाड छ, ट्रेकिङ, माउन्टेनियरिङ, अब कल्चर सबै कुरा छ, तर अब कोभिड कसरी, नेपालले कोभिडलाई कसरी कन्ट्रोल गर्छ, अब नेपाल आउँदाखेरि मलाई कोभिड सर्दैन भन्ने चाहिँ हामीले एउटा स्ट्रङ प्रत्याभूति दिनु सक्नु पर्यो, त्यसमा सरकारको साथ सहयोग हामीलाई चाहिन्छ। बाँचौँ र बचाउँ भन्ने नीति लिँदै होटलका कर्मचारीहरूलाई समेत अनिवार्य मास्क, पिपी लगायत स्वास्थ्य उपकरण साथै भौतिक दूरी कायम गर्ने व्यवस्था मिलाइएको छ, जसका लागि होटल सङ्घ नेपाल हानमा आबद्ध होटलका कर्मचारीहरूलाई आवश्यक प्रशिक्षण समेत दिइएको छ। फर्स्ट चेक इन गर्ने बेलामा चाहिँ फर्स्ट गेटदेखि नै हामीले लाइक टेम्परेचर स्क्रिनिङ गर्छौँ र अनि त्यसपछि हाम्रो बेल्डेक्समा ह्यान्ड सेनिटाइजर राखेछौँ, गेस्टले त्यो ह्यान्ड सेनिटाइजर लगाएर हामीले गेस्टलाई एन्ट्री डोरसम्म ल्याउँछौँ अनि त्यो एन्ट्री डोरमा चाहिँ हामीले गेस्टको लगेजलाई डिसइन्फेक्टेन्ट स्प्रेले स्प्रे गरिसकेपछि हामी रिसेप्सनमा ल्याउँछौँ गेस्टलाई र हामीले रिसेप्सनमा हामीले 7 फिटको डिस्टेन्स मेन्टेन गरेछौँ। हालले कोरोना भाइरस संक्रमणको नियन्त्रण हुन समय लाग्न सक्ने अनुमान गर्दै होटल व्यवसायलाई टिकाइ राख्न आन्तरिक पर्यटनलाई बढावा दिन जरुरी रहेको जनाएको छ। स्वदेशी पर्यटकलाई सहुलियत प्याकेज दिनु आवश्यक रहेको हानको भनाइ छ। आन्तरिक पर्यटकलाई बढावा दिने जुन गभर्मेन्टकै आह्वान गर्दैछ उहाँहरूले होइन, त्यही आधारमा पनि हामीले पनि अब यो नेपाली टुरिस्टलाई पनि अब पर्यटक यो विदेशीलाई भन्दा पनि अलिक सहुलियत दरमा हामी नेपाली टुरिस्टलाई पनि अब प्याकेज बनाएर अब यसरी सेल गर्ने भनेर हामी तयारी गर्दैछौँ र अब नेपालीहरूलाई चाहिँ अब घुम्नुपर्छ भन्ने एउटा सन्देश पनि दिँदैछौँ। व्यवसायीहरूले होटल व्यवसाय पूर्ववत अवस्थामा आउन अझै 2 वर्ष लाग्न सक्ने अनुमान गर्दै सरकारी राहतको अपेक्षा गरेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ।